प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भोलि। कान्तिपुर समाचारमा आज टिकट नपाएपछि नेता घनश्याम भुसालले गरे एमाले परित्यागको घोषणा। सभामुख अग्निप्रसाद सापकोटा यसपटक चुनाव नलड्ने। शनिबारको स्वास्थ्य सल्लाहमा पाठेघर खस्ने समस्या र उपचार विधिबारे डाक्टर भोला रिजालसँग गरिएको कुराकानी। साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। अधिकांश निर्वाचन क्षेत्रमा दलहरूले उम्मेदवार टुङ्ग्याए। एमाले र जसपा बीच प्रतिनिधि सभाका 52 क्षेत्रमा तालमेल, ठूला पार्टीमै देखिन थाल्यो असन्तुष्टि। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भोलि। आवश्यक कागजात भए प्रतिनिधि सभा मार्फत पनि दर्ता गराउन सकिने। बजेटमै घोषणा गरिएका कार्यक्रमको कार्यान्वयन कमजोर। विकास बजेट खर्च नहुने जोखिम, चुनावलाई देखाएर सरकार जिम्मेवारीबाट पन्छिँदै। मूल्य घटे पनि विकासोन्मुख देशका खाद्य सङ्कट कायमै, उत्पादनभन्दा पनि पहुँच्दै नपुगेको विश्व खाद्य सङ्गठनको निष्कर्ष। र एन्फा अध्यक्ष नेम्बाङ विरुद्ध 14 सदस्यको मोर्चाबन्दी। एएफसी सदस्यमा नेम्बाङको उम्मेदवारी खारेजीको माग गर्दै पत्रचार, अध्यक्षले एकलौटी गरेको आरोप। निर्वाचन आयोगले उम्मेदवार आफै उपस्थित हुन नसके वारिस या प्रतिनिधि मार्फत उम्मेदवारी दर्ता गराउन सकिने जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गरेर मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फ भोलि हुने उम्मेदवारी दर्ता वारिस वा प्रतिनिधि मार्फत पनि गर्न सकिने जनाएको छ। राजनीतिक दलहरूले मौसम प्रतिकूल र बाढी पहिरो तथा डुबानले आवत जावतमा समस्या भएको भन्दै मनोनयनको समय सार्न वा लम्ब्याउन आग्रह गरेपछि आयोगले यस्तो व्यवस्था गरेको हो। भोलि मनोनयन गर्दा दलको आधिकारिक पत्र, वारिसनामा र मतदाता परिचय पत्रको निस्सा आयोगमा बुझाउनु पर्नेछ। यसबाहेक उम्मेदवारले नागरिकताको प्रमाणपत्र, प्रस्तावक र समर्थकको मतदाता परिचय पत्र वा नामावली, नाम रहेको निस्सा, सम्पत्तिको विवरणको सिलबन्दी, व्यक्तिगत विवरणसहितको धरौटी, जम्मा गरेको रसिद वा बैंक भाउचर बुझाउनु पर्नेछ। आयोगले मतदानको दिन यातायात आवागमन व्यवस्थित ढङ्गले सञ्चालन गर्ने जनाएको छ। यसैबीच आयोगले आजै प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूची सार्वजनिक गरेको छ। दलको आधिकारिक पत्र, वारिसनामा र अर्को एउटा छ यो निस्सा, यो के अरे चाहिँ मतदाता परिचय पत्रको निस्सा, 3वटा कुरा अलिकति अप्ठ्यारो भयो भन्ने खाले कुरा आएको हुनाले त्यसलाई आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म स्थानान्तरण गरिदिने आवश्यक प्रबन्ध मिलाउने छ। मनोनयनको एक दिन बाँकी रहँदा राजनीतिक दलले अधिकांश निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्ग्याएका छन्। नेकपा एमालेले सबैजसो निर्वाचन क्षेत्रको उम्मेदवारी टुङ्गो लगाएको छ। मध्य प्रदेशका केही स्थानमा छलफलकै क्रममा रहेको एमालेले अधिकांश स्थानमा भने टुङ्गो लगाएको छ। अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दिनेछन् भने वरिष्ठतम उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ 5बाट उम्मेदवारी दिने भएका छन्। यस्तै उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही, सुभाष नेम्बाङले इलाम, सुरेन्द्र पाण्डे चितवनबाट चुनाव लड्दैछन्। महासचिव शङ्कर पोखरेल दाङबाट चुनाव लड्दै गर्दा उपमहासचिव पृथ्वी सुब्बा लमजुङ र प्रदीप ग्यावालले गुल्मीबाट चुनाव लड्ने निश्चित भएको छ। यस्तै योगेश भट्टराई ताप्लेजुङ, गोकर्ण विष्ट गुल्मी, छविलाल विश्वकर्मा रूपन्देही र पद्मा अर्यालले स्याङ्जाबाट उम्मेदवारी दिँदैछन्। एमालेले ऐन महर, निरज आचार्य लगायतका केही नयाँ अनुहारलाई टिकट दिए पनि अधिकांश भने पुरानै नेताले उम्मेदवारी दिने भएका छन्। यस्तै पार्टीको आन्तरिक विवादको समयमा आफ्नो विपक्षीमा उभिएका नेतालाई भने ओलीले प्रतिशोध साधेका छन्। एमालेले पूर्व उपाध्यक्ष भीम रावललाई टिकट दिएको छैन भने नेता घनश्याम भुसालले त एमाले नै परित्याग गरेका छन्। यस्तै पवित्रा निरौला खरेल, दीपक प्रकाश भट्टले पनि टिकट पाएका छैनन् भने ओली निकट मानिने खिमलाल भट्टराईलाई समेत टिकट दिएको
छैन। ओलीले टिकटमा एकलौटी गरेको भन्दै कतिपय स्थानमा नेता कार्यकर्ता असन्तुष्ट बनेका छन्। यस्तै निश्चित स्थानमा एमालेसँग तालमेलमा रहेको जनता समाजवादी पार्टी पनि टिकट वितरणको अन्तिम कसरतमा जुटेको छ। संघीय परिषद अध्यक्ष अशोक राई सुनसरी निर्वाचन क्षेत्र 1 बाट उम्मेद्वार बन्ने भएका छन् भने सिराहा 2 बाट राजकिशोर यादव, सिराहा 4 बाट वीरेन्द्र महतो, धनुषा 1 बाट दीपक कार्की र धनुषा 2 बाट गंगाराम यादवले उम्मेदवारी दिने भएका छन्। सुनसरी 1 मा जसपालाई छाडेपछि एमालेमा असन्तुष्टि बढेको छ। धरान उपमहानगरपालिकाको स्थानीय नेता मनोज कुमार म्याङले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। यस्तै जसपाबाट महोत्तरी 3 मा हरिनारायण यादव, महोत्तरी 4 बाट सुरेन्द्र यादव, सर्लाही 1 बाट प्रमोद शाहको टिकट टुङ्गो लागिसक्दा अध्यक्ष उपेन्द्र यादवका विषयमा भने कुन क्षेत्रबाट लड्ने भन्ने छलफल भइरहेको छ। यसैबीच एमाले र जसपा बीच 14 जिल्लाका 52 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चुनावी तालमेलको सहमति भएको छ। दुई दलबीच प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मधेसका 814 जिल्लामा तालमेलको सहमति भएको हो। प्रदेश सभातर्फ 42 सिटमा एमालेको समर्थन लिएको जसपाले 70 सिटमा एमालेलाई सहयोग गर्नेछ। मनोनयनको एक दिन बाँकी रहँदा राजनैतिक दलले अधिकांश निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्ग्याएका छन्। नेकपा एमाले सबैजसो निर्वाचन क्षेत्रको उम्मेदवारी टुङ्गो लगाएको छ। मध्य प्रदेशका केही स्थानमा छलफलकै क्रममा रहेको एमाले अधिकांश स्थानमा भने टुङ्गो लगाएको छ। 2062-63 सालको जनआन्दोलनपछि जारी भएको अन्तरिम संविधानको विरोधमा भएको मधेस आन्दोलनबाट स्थापित उपेन्द्र यादव त्यसयता सधैँजसो राजनीतिको केन्द्रमा छन्। त्यसबेला उनले मधेसी जनअधिकार फोरमको नेतृत्व गरेका थिए। त्यसपछि कहिले पार्टी एकीकरण त कहिले विभाजन गर्दै आएका यादव अहिले जनता समाजवादी पार्टीको अध्यक्ष छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिगमन गरेको भन्दै निरन्तर विरोधमा रहेको जसपा अन्तिम समयमा उसैसँग मिलेर निर्वाचनमा जाने भएको छ। प्रतिनिधि सभामा 17 र प्रदेशमा 42 सिट लिएर एमालेसँग तालमेल गरेको जसपाको यो अवस्थासम्म आइपुग्दा राजनीतिक यात्रा कस्तो रह्यो त? मधेसको जनमत सहित केन्द्रको राजनीतिमा स्थापित उपेन्द्र यादव र उनको पार्टीको राजनीतिक उताप चढाव भने लामो छ। कम्युनिस्ट पृष्ठभूमिका यादव 2054 सालमा गठन भएको मधेसी जनअधिकार फोरममा क्रियाशील भएका थिए। 2063 सालमा यसलाई राजनीतिक दलका रूपमा गठन गरेर उनी अघि बढेको देखिन्छ। दोस्रो जनआन्दोलन पछिको मधेस आन्दोलनको नेतृत्व पनि यादवले गरेका थिए। यादव नेतृत्वको दल फोरम पहिलो संविधान सभा निर्वाचनमा 52 सिट जित्दै चौथो शक्तिका रूपमा उदायो। दोस्रो संविधान सभापछि अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीसँग एकीकृत भएर पार्टीको नाम संघीय समाजवादी फोरम नेपाल बन्यो। 2075 सालमा बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकता गर्दै समाजवादी पार्टी नेपाल गठन भयो। पार्टी एकीकरण र नाम फेर्ने काम त्यही मात्र सीमित रहेन। पार्टी विभाजन हुनै लागेका बेला 2077 साल वैशाखमा अर्को मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीसँग एकीकरण भएर जनता समाजवादी पार्टी बनेको थियो। तर एकीकरणपछि विवाद बढ्दै जाँदा जसपा विभाजित भयो। मूल पार्टी जसपा यादवकै नेतृत्वमा रहँदा अर्का नेता महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी गठन भयो। त्यसो त यादवले पार्टीको मात्र नेतृत्व गरेका छैनन्, पटक पटक सरकारमा सहभागी छन्। उनले उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी पनि सम्हालेका छन्। यादव 3 पटक पार्टीको तर्फबाट नेतृत्व गर्दै सरकारमा सहभागी भएका छन्। राजनीतिक चातुर्यताकै कारण राष्ट्रिय राजनीतिको समेत केन्द्रमा रहेका यादवले अहिले लिएको कदममाथि भने आगामी निर्वाचनपछि मात्रै समीक्षा गर्न सकिएला। तर केही दिन अघिसम्म मधेस विरोधी र प्रतिगमनकारी भन्दै आएको दलसँग गरेको सहकार्यमाथि भने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। नेपाली कांग्रेसले पनि अधिकांश निर्वाचन क्षेत्रमा उम्मेदवार छनौट गरेको छ। कांग्रेस संसदीय बोर्डको आज बसेको बैठकले उम्मेदवार छनौट गरेको हो। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरा, नेता रामचन्द्र पौडेल तनहुँ 1, शेखर कोइराला मोरङ 6, कृष्ण प्रसाद सिटौला झापा 3 र उमेश श्रेष्ठ चितवन 2 बाट चुनाव लड्ने भएका छन्। त्यस्तै उपसभापति पूर्णबहादुर खड्काले सुर्खेत 1, धनराज गुरुङले स्याङ्जा 2, महामन्त्री विश्वप्रकाश शर्माले झापा 1 र गगन थापाले काठमाडौँ 4 बाट टिकट पाएका छन्। सहमहामन्त्रीहरू भीष्मराज आङदेम्बे 5 थर, बद्री पाण्डे बाजुरा, किशोर सिंह राठौर बाँके 3, महेन्द्र यादव धनुषा 4, महालक्ष्मी उपाध्याय डिना मकवानपुर 1,
उमाकान्त चौधरी बारा 1बाट निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। नेता विजय कुमार गच्छेदार सुनसरी 3, प्रकाश मानसिंह काठमाडौँ 1, शशाङ्क कोइराला नवलपुर 1, बालकृष्ण खाँड रूपन्देही 3, रमेश लेखक कञ्चनपुर 3बाट निर्वाचनमा लड्ने भएका छन्। काङ्ग्रेसले प्रतिनिधि सभातर्फ 4 महिलाको नाम टुङ्गो लगाएको छ, जसमा सीता गुरुङ तेह्रथुम, पुष्पा भुषाल अर्घाखाँची, चित्रलेखा यादवले सिराहा 1 र सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले टिकट पाएका छन्। त्यस्तै काङ्ग्रेसले 7वटै प्रदेश सभामा पनि उम्मेद्वार छनौट अन्तिम चरणमा पुर्याएको छ। नेकपा माओवादी केन्द्रले पनि गठबन्धन गर्दा आफ्नो भागमा परेका धेरै जसो क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। अध्यक्ष पुष्पकमल दाहाल गोरखा 2बाट उठ्ने भएका छन्। यसअघि दाहाल निर्वाचित चितवन 3बाट भने माओवादी केन्द्रले डाक्टर भोजराज अधिकारीलाई उम्मेद्वार बनाउने भएको छ। यसैगरी महासचिव देवप्रसाद गुरुङ लमजुङबाट उम्मेद्वार बन्ने निश्चित हुँदा उपमहासचिवहरू जनार्दन शर्मा रुकुम पश्चिम, वर्षमान पुन रोल्पा, हरिबोल गजुरेल सिन्धुली 2, पम्फा भुषाल ललितपुर 3, गिरिराज मणि पोखरेल महोत्तरी 1, शक्ति बस्नेत जाजरकोट र मातृका यादव धनुषा 1बाट उम्मेद्वार बन्नेछन्। यता सचिव चक्रपाणी खनाल कपिलवस्तु 1 र देवेन्द्र पौडेल बागलुङ 2बाट गठबन्धनका उम्मेद्वार बन्नेछन्। यस्तै सचिव लीलामणि पोखरेल, हितमान साक्य, हितराज पाण्डे, राम कार्की र डिला राम आचार्य लगायतको भने टिकटको टुङ्गो लागेको छैन। एमाले परित्यागको घोषणा गरेका नेता घनश्याम भुसालले रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। आफूले स्वतन्त्र उम्मेदवारी दिने र सत्तारूढ 5 दलीय गठबन्धनसँग कुराकानी भइरहेको पनि नेता भुसालले जनाएका छन्। सत्तारूढ गठबन्धनमा रूपन्देही 1 माओवादीको भागमा परेको छ। आज सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै भुसालले अध्यक्ष केपी शर्मा ओलीसँग रहेर आन्दोलन र आफैप्रति इमान्दार रहन नसक्ने भन्दै एमाले छाड्ने निर्णय लिएको जनाएका हुन्। 2074 को निर्वाचनमा भुसाल रूपन्देही 3बाट विजयी भएका थिए। सहकर्मी अमृता अनमोलले नेता भुसालसँग पार्टी परित्याग गर्नुपर्ने अवस्था किन आयो त भनेर सोधेकी छन्। विचारको कुरा गरे बापत म जहिलेसुकै अपमानित हुन पर्यो। त्यसलाई पनि मैले यो व्यक्तिगत कुरा हुन्छ क्रान्तिमा यस्तो हुन्छ भन्दै हेर्दै रहेँ। अब गर्दा गर्दै मैले भन्ने, आफूले राख्ने विचार बहस छलफल गर्ने थोरै पनि म फेरि क्याटेगोरिकली भन्दैछु। यसलाई पनि म यो शब्द पनि अतिरञ्जनापूर्ण भनेको छैन। मैले थोरै पनि स्पेस नपाएपछि त्यहाँ म हुने भनेको त्यो कैदमा रहने जस्तो भयो। यो कैदलाई मैले अस्वीकार गरेको हो। मेरो इतिहास हेरियोस्, मैले कहिले आफ्ना लागि भनेर कुनै राजनीतिक निर्णय गरेको छु भने र भोलि पनि गरेँ भने, हिजो गरेको छैन मात्रै होइन कि भोलि पनि गरेँ भने म दोषी ठहरिनेछु इतिहासमा। नत्र भने मेरो दाबी के हो भने म प्रतिनिधि सभाको लागि भनेर अहिले यो निर्णय गरेका छैन। तर अहिलेको निर्णय 10 बुँदेहरूले घुँडा टेक्नुपर्छ भन्ने जस्तो अराजनीतिक असैद्धान्तिक मूल्यहीन प्रचार गराएर मान्छेको हुर्मत लिएर जे गर्न खोजिँदैछ, हामी त स्वतन्त्रताका लागि लडेर आएका। अहिले तपाईँले एमाले परित्याग गरेकै हो त? मैले आफैले लेखेको भाषा तपाईँले हेर्नुभयो भने म यो पार्टी कमरेड ओलीले अपहरित गर्नुभयो, म ओलीजीसँग सँगै रहन सकिनँ। यस अर्थमा म यो पार्टीमा रहिनँ। अबको राजनीतिको यात्रा हिजो पनि, अब यसमा म अलिकति आलोचित पनि भएको छु। यो मूल्याङ्कनको विषय पनि होला। खास गरी आफ्नै प्रधानमन्त्रीको विरुद्धमा यो उसमा गएको कुरा छ, यो अदालतमा गएको जस्ता कुराहरू छन्, यी विवादित होलान्। यदि संसद विघटनको कुरा लोकतन्त्रका लागि घाटा छैन, अन्यथा होइन भन्ने लागेको भए म जाँदैन थिएँ। मैले के बुझेँ भने लोकतन्त्र बचाउनका लागि, संसद बचाउनका लागि, संविधान बचाउनका लागि मैले जे पनि गर्नुपर्छ भनेर म हिजो अदालत गएको। सभामुख अग्निप्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनाव नलड्ने घोषणा गरेका छन्।
सिंहदरबार स्थित संसद सचिवालयमा आज पत्रकार सम्मेलन गर्दै सापकोटाले यसपटकको प्रतिनिधि सभा चुनाव नलड्ने घोषणा गरेका हुन्। उनले युवाहरूलाई अघि बढाउन चाहेकाले उम्मेदवारी नदिने बताए। आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु। सभामुख सापकोटालाई माओवादी केन्द्रले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट सिफारिस गरेको थियो। उनले आगामी दिनमा सक्रिय राजनीतिमा भने रहने जनाएका छन्। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। तपाईँ आफ्नो क्षेत्रमा कस्ता उम्मेदवार चाहनुहुन्छ? जनताको आवाज निष्कलङ्कित र विकासप्रेमी नेताको खाँचो छ। भाषणले केही पनि हुँदैन। कार्यकर्तालाई मात्रै बढी फोकस नगर्ने खाले काम गर्ने खाले। राजनीतिक रूपमा यो या त्यो भन्दा पनि विकास गर्ने भाषण भन्दा जनताले कसरी जिताएका हुन् र मैले कस्तो खालको बाचा उहाँहरूबाट गरेको छु भन्ने खालको कुरा एकदमै सम्झने लायक। राम्रो मान्छे, राम्रो काम गर्ने, गाउँको विकास गर्ने, राम्रो गतिशील ऊर्जावान, देश समाज र जनताप्रति प्रतिबद्ध र विकासप्रेमी, सबै जनताबाट लोकप्रिय, सबैतिर बुझ्ने मान्छे चाहिएको छ। शासक होइन, जनताको सेवक भएर काम गर्ने, संविधान, गणतन्त्र, लोकतन्त्र, यो चाहिँ संहिता छ, यो व्यवस्थालाई बचाउने, भिजन बोकेको नेतालाई मात्रै जिताउनु पर्दछ। जुन पार्टीले तपाईको विकास गरोस्, आफ्नो देशमा बिग्रेको भत्केको राम्रो गराउने पार्टी र व्यक्ति भन्दा पनि राम्रो व्यक्ति यदि आउँछ भने त्यसलाई हामीले आँखा चिम्लेर पनि भोट दिँदा हुन्छ। सही चाहिँ हेर्नु पर्यो, सही काम गर्नु पर्यो। योग्य उम्मेदवारको चाहिँ आवश्यकता छ। जनताको मार्ग बुझ्ने, देश विकास गर्ने सज्जन लिडर हामीले चुन्न सक्यौँ भने हैन, स्वतन्त्र खालका उम्मेदवारहरू आइदेखि देशको विकासको लागि सधैँ उसको दत्तचित्त स्मरण गरिरहोस् भन्ने चाहिँ हाम्रो चाहना छ। देशको विकास गर्ने, जसले देश र जनताको भलो गर्छ त्यस्ता उम्मेदवारहरू हामीले चाहन्छौँ। मङ्सिर 4 को निर्वाचनका लागि दलहरूले उम्मेदवारको नाम लगभग टुङ्गो लगाएका छन्। कतिपय नेताले पुरानै क्षेत्रमा प्रतिस्पर्धा गर्ने भएका छन्। तर शान्ति प्रक्रियाबाट संसदीय राजनीतिमा आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने एउटै निर्वाचन क्षेत्रमा अडिएका छैनन्। दाहालले पहिलो संविधान सभादेखि अहिलेसम्म पटक पटक निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। स्थानीय तहको निर्वाचनमा चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहाललाई उम्मेद्वार बनाउने निर्णयपछि कांग्रेसमा विद्रोह नै भयो। असन्तुष्टि रेणुको नाममा मात्रै थिएन, प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष दाहालको तयारीप्रति पनि थियो। 2 साता अघि पुर्ख्यौली जग्गामै घर बनाएर दाहालले चितवन 3बाट दोहोरिन चाहेको सन्देश पनि दिए। तर चुनावका लागि चितवन छोडेर गोर्खा 2 रोजे। अघिल्लो पटक रापरपाका विक्रम पाण्डेलाई 9000 मतको अन्तरले पराजित गरेका दाहाल किन गोर्खा हानिए? संयुक्त रूपमा तपाईको चाहिँ जिल्ला स्तरको बैठक बसेर उहाँलाई चितवन क्षेत्र नम्बर 3 को संघीय सांसदमा उठ्नका लागि हामीले तपाईको चाहिँ आग्रह गरेको। अब उहाँ किन आउनु भएन भन्ने कुराहरू चाहिँ हाम्रो तपाईको रोचक एउटा तपाईको चासो विषय छ। प्रचण्ड नलड्ने भएपछि को लड्ने भन्ने कुरा बडो चाहिँ अन्यलमा छ। अरू विपक्षी पार्टीहरू पनि त्यति बेला उम्मेदवार छान्न सकेको थिएन। उहाँले एब्सोल्युट जित्नुहुन्थ्यो। हार्ने कुरा कहीँ कतै कन्जस थिएन। तर उहाँको एउटा राजनीतिक मिसन पुरा गर्न जानुभएको। 2064 सालदेखिका कुनै पनि चुनाव नहारेका बाबुराम भट्टराई गोर्खा 2 अकस्मात दाहाललाई छोड्न तयार भए। 2074 सालमा नयाँ शक्ति पार्टीबाट भट्टराईले 31807 मतसहित माओवादीका नारायणकाजी श्रेष्ठलाई पराजित गरेका थिए। अघिल्लो पटक माओवादीकै उम्मेद्वार पराजित भएको गोर्खा 2 मा दाहालले बाबुरामको साथ लिनुको अर्थ मानुषी भट्टराईलाई पनि राजनीतिमा स्थापित गराउने बाबुरामको दाउको रूपमा पनि कतिपयले चर्चा गर्न थालेका छन्। दाहाल जान लागेको गोर्खा 2 का लागि उनी कति सुरक्षित छ? के कारणले उहाँ चाहिँ गोर्खा आउनुभयो त्यो कुरा त माओवादीले जान्ने कुरा हो। हामीलाई त के मेसो भएर तर सिट बाँडफाँडमा एउटा माओवादीलाई पर्या हो। पात्रसँग हामीलाई केही सरोकार भएन। जो भन्दा पनि हामीले मत दिने हो। त्यसमा त के कुरा भएर मूलत शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि 2 जना मिल्नुपर्ने अवस्था थियो। दोस्रो कुरो यो अहिलेको उपलब्धिलाई संस्थागत विकास रक्षा गर्ने कुरा थियो। तेस्रो कुरा चाहिँ
अहिले बाबुराम दाईले राष्ट्रिय राजनीतिमा पनि एउटा पुस्तान्तरण गर्ने अभियानको थालनी पनि गर्नुभएको हो। यसले पनि एउटा राम्रो सन्देश दिन्छ भन्ने कुरामा यो परिघटना भएको हो। सँगै सशस्त्र युद्धको नेतृत्व गरेका दाहाल र भट्टराईबीच त्यति बेलैबाट पटक पटक अविश्वास देखियो। संविधान जारी भएपछि त भट्टराईले पार्टी नै छोडे। त्यस यता कुनै पनि दलमा स्थिर हुन नसकेका भट्टराई र अविश्वास गरिरहेका दाहालबीच 7 वर्षपछि पुनः सहकार्य भएको छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी, गोर्खाबाट भीमलाल श्रेष्ठ र रमेश धमला, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। जुम्लामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। कनका सुन्दरी गाउँपालिका 5 बारकोटे बाडामा स्थानीय गणेश साईको घर पहिरोले पुरिँदा 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको हो। मृत्यु हुनेमा घरधनी 55 वर्षीय गणेश साई, उनका छोरा 22 वर्षीय रमेश, बुहारी पानसरा, 8 वर्षीय नाति अनमल र नातिनी मिलन साईको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पहिरोले पुरिएर छिमेकी सुरेन्द्र हमाल र विद्या साईको पनि मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। यस्तै हिमा गाउँपालिका 3 जोगीवाडामा बाढी आउँदा 25 वर्षीय सत्यदेवी योगी र उनका 3 वर्षीय छोरा बिनम योगी बगेर बेपत्ता भएका छन्। प्युठानको माण्डवी गाउँपालिका 4 उदयपुर कोट खरिन्डेमा शुक्रबार गएको पहिरोमा परेर हराइरहेका 6 जना मध्ये 3 जनाको शव फेला परेको छ। 55 वर्षीय थमा बुढा मगर, 18 वर्षकी मौसमी थापा मगर र 21 वर्षीय टेकी राहु मगरको शव फेला परेको हो। यस्तै पहिरोमा परेर सल्यानको शारदा नगरपालिका 8 मा 13 वर्षीय अजय विक र त्रिवेणी 4 मा 44 वर्षीय चन्द्रबहादुर पुनको मृत्यु भएको छ। पहिरोका कारण 12 घर भत्किएका छन्। यस्तै म्याग्दीको बेनीदेखि मुस्ताङको घाँसासम्मको 38 किलोमिटर खण्डमा पहिरोले यातायात अवरुद्ध हुँदा मुस्ताङ भ्रमणमा आएका पर्यटक अलपत्र परेका छन्। पाल्पामा पहिरो खस्दा रानीमहल जाने सडक 2 दिनदेखि अवरुद्ध छ। शुक्रबार बेलुकी खोलाले बगाएर बेपत्ता भएका पाल्पाको निस्ती गाउँपालिका 1 बाँका मलाङका 39 वर्षीय टकबहादुर बराई मगर शनिबार मृत फेला परेका छन्। त्यस्तै अर्घखाँचीका अधिकांश ग्रामीण सडक पहिरोले अवरुद्ध भएका छन्। बाँकेको राप्ती नदीसहित विभिन्न खोलामा आएको बाढीका कारण तटीय क्षेत्रका दर्जनौं बस्ती डुबानमा परेका छन्। बाढीले 4000 भन्दा बढी बासिन्दा विस्थापित भएका छन्। बुधबारदेखि सुरु भएको वर्षासँगै आएको बाढीले तटीय क्षेत्रमा विनाश मच्चाएको हो। लगातार 3 दिनसम्मको वर्षा र त्यसपछि राप्ती नदीमा आएको बाढीले बाँकेको राप्ती सोनारी, नरायणापुर र डुडुवा खास गरी 3वटा गाउँका नदी तटीय क्षेत्रका बस्तीहरू तीव्र रूपमा कटान गरेको छ। यसले कयौं घरहरू डुबेका छन् भने ठूलो संख्यामा स्थानीय बासिन्दा विस्थापित भएका छन्। भाडा, बर्तन, कपडा, लत्ता, अनाज, पानी, घरमा भएको धन पैसा, लगभग भएको पैसा, कपडा लत्ताहरू चाहिँ पूर्ण रूपले बगाएको अवस्था छ। यो हो बाँकेको टिकुलीपुर बस्तीमा बाढी पसेपछि सबै घर डुबानमा परेको छ भने खाने अनाज समेत भिजेर पुरै नष्ट भएको छ। कतै बस्ने ओभानो ठाउँ देखिँदैन। मानिसले ज्यान बाहेक अरू केही जोगाउन सकेका छैनन्। पाकेको धान बाली डुबेको छ भने काटेर राखेको धान नदीको बाढीले पुरै बगाइदिएको छ। पोलिसमा आउनुपर्ने कोही पनि आउनु छैन। त्यो त पीडा त छ नि त। यस्तै अवस्था अन्य क्षेत्रमा पनि छ। बाढीले राप्ती, सोनारी, नरायणापुर र डुडुवा गाउँपालिकाका दर्जनौं बस्ती डुबाएको छ। जलमग्न बस्तीका घर धमाधम भत्कन थालेका छन्। कुसुम र बाघखोरका घर पनि भत्कँदैछन्। यो विशाल राप्ती नदीमा उर्लेको बाढीको चपेटामा नपरेका तटीय क्षेत्रका कुनै बस्ती बाँकी छैनन्। राप्तीकोसँग जोइन हुने बेलामा त्यो पानीहरू भित्र पसेर केही गोठहरूमा, केही मानव बस्तीमा बसेर केही घरहरू क्षति भएका छ। सुरक्षाकर्मीले 100 भन्दा बढी बासिन्दालाई उद्धार गरी सुरक्षित स्थानमा पुर्याएका छन्। यो भन्दा पनि माथि फेरि के अरे बाघखोर गाउँ भन्ने कुसुमभन्दा मास्तिरको एउटामा त्यहाँ 40 घर डुबाएको थियो हिजो र 81 जनाको त्यहाँ उद्धार भएको छ। खाने बस्ने व्यवस्थाको लागि स्थानीय तहसँग समन्वय गरेर उनको व्यवस्थापन गर्ने। 3 दिनदेखि डुबानमा पर्दा समेत खाद्यान्न तथा राहत सामग्री नपाएको पीडितहरूले बताएका छन्।
अहिलेसम्म हाम्रो खाने बस्ने के व्यवस्था भएको छैन। म आफू व्यक्तिगत रूपमा भन्न चाहन्छु, मलाई भोक पनि लागिरहेको छ, तर खाने कहाँ गएर खाने, पकाउने सामान छैन, घरभित्र पुरै पानी माथिबाट पनि चुहिया, तलबाट पनि भित्र पसे। समतुल्य देखिने यो राप्तीले अगैयादेखि 33 किलोमिटर दक्षिण होलियासम्मको क्षेत्रको तटीय क्षेत्रलाई प्रभावित तुल्याएको छ। दर्जनौं बस्ती डुबानमा परेका छन् र 6000 को हाराहारीमा मानिसहरू विस्थापित भएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सिक्टा सिंचाई आयोजना स्थल अगैया बाँके। बजेट मार्फत घोषणा गरिएका कार्यक्रम कार्यान्वयनमा सरकार आर्थिक वर्षको सुरुबाट नै कमजोर देखिएको छ। समयमै काम नगर्दा गत वर्ष प्रशासनिक खर्च 50% आसपासमा थियो, तर त्यसबाट पाठ सिकेर सुधार थाल्ने प्रयास नै भएको छैन। श्रम, रोजगार, उद्योग, कृषि, युवा, शिक्षा सहितका मन्त्रालयले कार्यान्वयन गर्ने गरी घोषणा गरेका कार्यक्रम अलपत्र छन्। चुनावलाई देखाएर जिम्मेवारीबाट पन्छिने काम भइरहेको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख व्यक्तिलाई रोजगार दिन भनी 7 अर्ब 5 करोड रुपियाँ छुट्याइएको छ। श्रम सहकारी मार्फत स्थानीय तहमा सञ्चालन हुने 10 करोड सम्मका आयोजनामा 5 लाख विपन्न बेरोजगारलाई रोजगार प्रदान गर्ने घोषणा बजेटले गरेको छ। तर यो कार्यक्रम कस्तो हो भन्ने ढाँचा तय भएको छैन। श्रम रोजगार मन्त्रालयका युवा लक्षित दर्जनौं कार्यक्रम कार्यान्वयनको सुरसार नै छैन। र हामीले आक्षेप के लाग्यो भन्दाखेरि कहीँ ढुङ्गा पल्टाउने, कहीँ झारपात काट्ने काममा यो बजेटको उपयोग भयो, यो बजेटको प्रयोग भयो भन्ने कुराहरू आक्षेप पनि लागे र यसपालि हामीले मन्त्रालयमा छलफल गऱ्यौँ। अब यो हुँदैन, यो मन्त्रालयको ठुलो प्रोजेक्ट हो, होइन 7-8 अरब भनेको ठुलो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई प्रभावकारी हामी बनाऊँ। कोरोना महामारीले अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न उत्पादनमा वृद्धि, आयात घटाउने र निर्यात बढाउने भनिएको छ। प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रममा 3 अर्ब 45 करोड रुपियाँ बजेट भए पनि कसरी सुरु हुन्छ टुङ्गो छैन। उद्योग मन्त्रालयको एक स्थानीय तह एक विशिष्ट उत्पादन कार्यक्रम पनि बजेट भाषणमै सीमित छ। 10,000 जनालाई सिप सिकाउन युवा तथा खेलकुद मन्त्रालय मार्फत घोषणा गरिएको कार्यक्रम कागजमै छ। कृषि मन्त्रालय अन्तर्गतको 10 अर्ब बजेटको कृषि र किसानको कार्यक्रममा पनि प्रगति शून्य छ। शिक्षा, स्वास्थ्य लगायतका अन्य मन्त्रालयको हालत पनि उस्तै छ। सङ्घीय प्रान्तीय निर्वाचन गराएर एउटा चाहिँ नि राम्रो सरकार लिएर आउने, बलियो सरकार लिएर आउने र अनि त्यसपछि सुशासन कायम गर्ने, जनतालाई अधिकार दिने, ती सबै कुराहरू छन्। कहिले कोरोना त कहिले चुनावलाई देखाएर सरकार आफ्नो नियमित जिम्मेवारीबाट पन्छिँदा यसको असर सार्वजनिक सेवा प्रवाहमा परेको छ। मुख्य कुरा के छ भन्नु होला भन्दाखेरि यहाँ राजनैतिक कमिटमेन्ट नै भएन के। राजनीति क्षेत्रबाट राजनीतिक कमिटमेन्ट भएन। जनतालाई हामीले यति अवधिमा यस्तो किसिमको सेवा हामीले पुर्याउनु पर्छ भन्ने कुराहरूको धारणा राखेर अगाडि बढ्नुपर्ने हो, त्यो नै भएन। 2072 सालभन्दा अघि असारमा बजेट ल्याउने प्रचलन थियो। बजेट कार्यान्वयनको तयारी गर्न समय नपुगेको भन्दै जेठ 15मै बजेट ल्याउने संवैधानिक व्यवस्था गरियो। तर राजनीतिक र प्रशासनिक प्रवृत्ति नफेरिँदा बजेट कार्यान्वयन नहुने समस्या जस्ताको त्यस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउन समेत किन शास्ति बेहोर्नु परेको होला? ए सरकारको बेवास्ता, बी स्वास्थ्य संस्थाको कमी र सी जानकारीको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको बेवास्ता पहिलो रहेको छ, यसमा 81% मत प्राप्त भएको छ। बी स्वास्थ्य संस्थाको कमीमा मात्र 7% मत प्राप्त भएको छ भने र सी जानकारीको अभावमा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सरकारले बजेटमा घोषणा गरेका कार्यक्रम नै किन कार्यान्वयन गर्न नसकेको होला? ए महत्त्वाकांक्षी भएर, बी सरकारको अक्षमता र सी चुनावको चटारोले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो
अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। महिलामा पाठेघर खस्ने समस्या ठूलो समस्याका रूपमा देखिने गरेको छ। पाठेघर खस्ने समस्या, उपचार विधि लगायतका विषयमा स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। दिदी बहिनी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हुने समस्याहरूमा अवश्य पनि पाठेघर खस्ने जुन समस्या छ त्यो समस्या एउटा विकराल रूपमा छँदैछ। एउटा त वंशाणुगत पनि हुन्छ, धेरैजनाको कमजोर हुन्छ, त्यस कारण पाठेघर झर्छ। नम्बर 2, उनीहरूलाई जुन सुत्केरी गराउँदाखेरि होइन जति सावधानी अपनाउनु पर्ने हो त्यो चाहिँ नअपनाएर एकदम अन्यथा ज्यादा प्रेसरहरू त्यस्तो हामीले अनयुजुअल उनीहरूलाई चाहिँ प्रेसरहरू दिन थाल्यौँ भनेदेखि पाठेघर झर्ने समस्या बढ्छ। नम्बर 3मा चाहिँ सुत्केरी भइसकेपछि उनीहरूलाई जति स्याहार सुसार चाहिने हो त्यो हामीले प्रोभाइड गर्न सकेनौँ अथवा उनीहरूलाई त्यो पुर्याउन सकेनौँ भने अनि पाठेघर खस्छ। तर योभन्दा बाहेक पनि के हुन्छ भनेदेखि बच्चा बच्ची भएको धेरै दिनसम्म त बिचराहरूलाई थाहा पनि हुँदैन अनि उनीहरूको उमेर पनि ढल्किएको हुन्छ अनि अरूलाई भन्न पनि लजाउने अनि एकैपल्ट गएर जब उहाँहरूको उमेर चाहिँ 60, 65, 70 हुन्छ अनि त्यतिखेर चाहिँ अरू अङ्ग पनि जब कमजोर हुँदै जान्छ अनि जब बच्चादानी बाहिर निस्किन्छ अनि मात्र थाहा पाउने पनि धेरै हुन्छन्। सेतो पानी जाने, रगत पानी जाने, गनाउने पानी जाने र यदि योनिबाट कुनै पनि अङ्ग बाहिर निस्किएको कारणले गर्दा उनीहरूलाई जब अप्ठ्यारो पर्न थाल्छ त्यसलाई चाहिँ हामीहरू अलिकति जटिल अवस्थामा पुगिसकेको पाठेघर खसेको भन्छौँ। सुरुमा चाहिँ जस्तो फर्स्ट एन्ड सेकेन्ड डिग्रीको अर्लीमा चाहिँ हामीहरूलाई त्यति थाहा हुँदैन, महिलाहरूले पनि त्यति फिल गरेका हुँदैनन्। त्यो चाहिँ उनीहरूले खालि रोकेर राख्न सक्छन् र त्यो रोकेर राख्नुको कारण चाहिँ के हो भनेदेखि उनीहरूले अरूलाई भन्नलाई अप्ठ्यारो र उनीहरूलाई नै वास्तवमा त्यसले केही अप्ठ्यारो नपारेको पनि धेरैजनाले महसुस गरेका हुन्छन् जुन हामीहरूले जाँदाखेरि मात्रै उनीहरूको थाहा पाउँछौँ। यदि हामीहरूले चाहिँ यो फर्स्ट स्टेजमा जतिखेर अपरेसनको जरुरत पर्दैन त्यतिखेर हामीहरूलाई थाहा भयो भनेदेखि चाहिँ उनीहरू लाइफ लङ अथवा जिन्दगीभर अपरेसन नै नगरिकन पनि उनीहरू राम्रो स्वस्थ जीवन निर्वाह गर्न सक्छन्। त्यही चिज बढ्यो भनेदेखि चाहिँ अनि जब पाठेघर चाहिँ योनिबाट बाहिर निस्किन्छ अनि उनीहरूलाई खोक्दाखेरि पिसाब चुहुन्छ अथवा रगत आउन थाल्छ अल्सरहरूले गर्दाखेरि त्यति बेला भयो भनेदेखि चाहिँ अनि त्यसको उपचार चाहिँ अलिकति अपरेसनमा जानुपर्ने सम्भावना बेसी हुन्छ। अर्थ र विकास। अहिले नेपालमा पर्यटक आगमनको समय हो, तर असोजको अन्तिम हुन लाग्दा समेत लगातार पानी परेपछि नेपाल आएका कैयौँ पर्यटक र तिनका सहयोगी अलपत्र परेका छन्। पदयात्रामा रहेका पर्यटक पनि बीचमै रोकिएका छन्। उच्च हिमाली क्षेत्रमा हिमपात नै हुन थालेपछि उद्धारमा समेत कठिनाई भएको छ। जलवायु परिवर्तनको असरकै कारण नेपालको पर्यटन क्षेत्र प्रभावित भएको विज्ञहरूले बताएका छन्। पर्यटक आउने मुख्य सिजनमै लगातार झरी परेपछि पदयात्रामा निस्केका कैयौँ पर्यटक बीच बाटोमै अलपत्र परेका छन्। कतिपय पर्यटक र तिनका सहयोगी त सम्पर्क विहीन नै छन्। मेरो ट्रेकिङ अफिस चाहिँ रोलर हेरिटेज हो। म काठमाडौँबाट आएको, उसमा के अरे मनासलु जानलाई आएको। 2 दिनदेखि पानी परेर यहाँ थुप्रै म जस्तो गाइडहरू र पर्यटकहरू अलपत्रमा भइरहेको छ। ढोरपाटनबाट डोल्पा जाँदै गरेका 6 जनाको टोली 4 दिनदेखि सम्पर्कविहीन भएको टानका अध्यक्ष नीलहरी बास्तोलाले जानकारी दिए। अन्नपूर्ण बेस क्याम्प, मनासलु पदयात्रा, अन्नपूर्ण सर्किट पदयात्राका लागि निस्केका कैयौँ विदेशी पर्यटक बीच बाटोमै रोकिएका छन् भने केहीको हेलिकप्टरबाट उद्धार गरिएको छ। Yes, it stopped trekking. We came from Australian camp to Mpachasi and then it started raining and it never stopped. We couldn't leave anymore, so we stayed in Mpachasi for like 1.5 days more than we wanted to. It's very nice. If it doesn't rain, very nice views. Yeah, Australian camp we had clear views, and Mpachasi we had no views, only rain. नेपाली सेनाको हेलिकप्टरले शुक्रबार 6 जना विदेशी पर्यटकको मनासलुबाट उद्धार गर्यो। अझै कैयौँ पर्यटकको उद्धार हुन सकेको छैन। लगातार झरी परेपछि निश्चित दिनका लागि नेपाल आएका पर्यटक होटलभित्रै थुनिएर बसेका छन् भने बाहिर निस्केकाहरू होटलमा पुग्न सकेका छैनन्। तथ्याङ्कहरू सङ्कलन केही मात्रामा भएको छ। अब कति ठाउँमा त अब 100 को हाराहारीमा 150 को हाराहारीमा त्यस्ता पर्यटकहरू आफ्नो गन्तव्यमा जान नपाएर बिचैमा बसेका, गाउँमा बसेका, अब एक ठाउँबाट अर्को ठाउँमा जुन
योजना अनुसार जानुपर्ने त्यो पनि जान नसकेका ठाउँहरू छ। दुर्गम ठाउँमा पुगेका पर्यटक टेलिफोनमा समेत सम्पर्कमा आउन सकेका छैनन्। कतै टेलिफोन अवरुद्ध छ त कतै पहिरो जाँदा बिजुली बन्द छ। त्यति हुँदा पनि सरकारले चासो नदेखाएको आरोप पर्यटन व्यवसायको छ। हामीले आफ्नो जिम्मेवारी त डेफिनेटली पुरा गर्छौँ नै, त्यो त विषय रहेन। तर पनि अब हामीसँग पर्याप्त मात्रामा हेलिकप्टर छैन, पर्याप्त मात्रामा जस्तो वेदर राम्रो छैन, उडाउन सक्ने अवस्था पनि छैन। फेरि 10-20 जना 2-4 जनाको मात्रै केस होइन, किनभने सयौँको सङ्ख्यामा त्यस्तो भएको छ। हेर्नुहोस्, त्यो भएकाले के छ भन्नुहुन्छ भने यो यस्तो अवस्था त राज्य यसले यो काम मैले गर्ने, यो काम तैँले गर्ने भन्दा पनि जसले जहाँबाट जुन तरिकाले भ्याइन्छ त्यो तरिकाले चाहिँ म्यानेज गर्नुपर्ने हो। नेपालमा अहिले करिब 30,000 हाराहारी पर्यटक रहेको अनुमान छ। सामान्यतया अक्टोबर र नोभेम्बरलाई पर्यटक आउने मुख्य सिजन मानिन्छ। कोरोनाका कारण 3 वर्षसम्म सङ्कुचित बनेको पर्यटन क्षेत्र यसपटक चलायमान हुने अपेक्षा थियो, तर लगातारको झरीले यो क्षेत्रमा नकारात्मक असर परेको छ। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठ र पोखराबाट ऋषिकान्त पौडेलको सहयोगमा क्यामेरामा विकास श्रेष्ठका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अध्यक्ष पङ्कज विक्रम नेमुवाङले दिएको उम्मेदवारी खारेजीको मागसहित अखिल नेपाल फुटबल सङ्घ एन्फा कार्य समितिका 14 सदस्यले एसियाली फुटबल महासङ्घ AFCलाई पत्र पठाएका छन्। पङ्कजले एन्फाको सदस्य पदका लागि उम्मेदवारी दर्ता गराएका थिए। एन्फाका उपाध्यक्ष दीपक खतिवडाले दिएको जानकारी अनुसार कार्यसमितिका 14 सदस्यको हस्ताक्षरसहित नेमुवाङको उम्मेदवारी खारेज गर्न फिफा र AFCलाई पत्रचार गरिएको हो। खतिवडासहित थप 2 उपाध्यक्ष विराटजङ शाही र दीर्घबहादुर केसी तथा सदस्यहरू मनिष जोशी, सरिला श्रेष्ठ, विकास नारायण जोशी, रविन चन्द, रूपेश अधिकारी, भरतबहादुर थापा, टिकाराम लामा, मणिराज विष्ट, पुरुषोत्तम थापा, महेन्द्र छेत्री र रमेश व्यञ्जनकारले हस्ताक्षर गरेका छन्। सदस्यद्वय पेमा लामा र भोजराज शाहीले समेत समर्थन जनाएको खतिवडाको दाबी छ। कार्यसमिति बैठकमा छलफल नगरी अध्यक्षले एकलौटी ढङ्गले उम्मेदवारी दर्ता गराएको भन्दै असहमतिसहित AFCलाई पत्रचार गरिएको र पत्रमा उम्मेदवारी खारेजी गर्दै सहमतिमा प्रतिनिधिको नाम छनौट गर्न समय माग गरिएको खतिवडाले जानकारी दिए। सदस्य विकास नारायण श्रेष्ठले भने AFCको सदस्य पदमा खतिवडाको समेत नाम सिफारिस गर्न हस्ताक्षर गरेको, तर अध्यक्ष नेमुवाङको उम्मेदवारीप्रति आफ्नो विरोध नरहेको बताए। उनले हस्ताक्षरको गलत प्रयोग भएको दाबी गरे। 14 सदस्यले उम्मेदवारीको विरोध गरेसँगै 21 सदस्यीय कार्य समितिमा नेमुवाङ अल्पमतमा परेका छन्। असन्तुष्ट सदस्यहरूले भोलि एन्फामा पनि पत्र बुझाउने जनाएका छन्। असोज 19 गते नेमुवाङले AFCको खुल्ला कार्यसमिति सदस्य पदका लागि उम्मेदवारी पठाएका थिए। आगामी फेब्रुअरीमा बहराइनमा AFCको 33औं चुनावी साधारण सभा हुँदैछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।